हेर्दा निलो आसपासका घर खेतबारी अनि आकाशको निलो छाया, ताल नजिकै रहेको मन्दिर, ताल भित्रै रहेको अनुभूति बरन्जाका दहतालको विशेषता हो। हल्का बादल लागेको बेला हिमालको काखमै रहेको अनुभूति हुने ताल संरक्षणमा स्थानीयले प्रशस्तै प्रयास गरे पनि आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने योजना र कार्यक्रम बनाउन नसक्दा प्रचुर सम्भावना पनि ओझेलमा परिरहेको छ। यो संरक्षण गरेको खण्डमा मेरो विचारमा यो अलिक पौराणिक हिसाबमा पनि यो महत्त्वपूर्ण रहेको देखिन्छ। यहाँ धार्मिक हिसाबले पनि र यो पर्यटक हिसाबले पनि यसलाई चाहिँ संरक्षण खण्डमा महत्त्वपूर्ण रहेको देखिन्छ। पोखराको हेवातालको बराको भाइ नै भनेर त्यसैको आधारमा पूजा गरिएको अनि त्यसपछि पूजा गर्दाखेरि के हुन्छ भन्ने कुरा, यहाँ पूजा गरेपछि पानी नपरेको बेलामा पानी पर्ने भएको हुनाले हामीले हरेक वर्ष पूजा गरिन्छ। स्थानीयले सरकारी अनुदान र जनश्रमदानबाट तारबार लगाएका छन्, नियमित सरसफाइ पनि गर्छन्। तालमा डुङ्गा सञ्चालित छ भने ताल वरिपरि साइकल सैर गर्न पाइन्छ। संरक्षण र प्रवर्धनका धेरै योजना बनाए पनि बजेट अभावकै कारण काम गर्न नसकिएको संरक्षण समितिको भनाइ छ। स्थानीय गाउँपालिका अनि केन्द्र केन्द्र सरकार प्रदेश सरकारले चाहिँ यसको लागि भोलिको लागि एकदमै यसमा पहल गरिदिएपछि यसलाई चाहिँ हामीले अझ माथि पुर्याउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। यसलाई चाहिँ यो ठाउँमा यो भैँसी राख्ने छ नि हजुर, यहाँ होइन, यो भैँसी राख्नेलाई चाहिँ हटाएर त्यसलाई चाहिँ यहाँ माछा पालन गर्ने अनि बोटिङ गर्ने पर्यटकहरू भित्राउने भन्ने चाहिँ मैले यस्तो लक्ष्य राखेको छु। मौसम सफा हुँदा बिहानी पख ताल टलक्क टल्किने भएकाले पनि डुङ्गा सयर अविस्मरणीय हुन्छ। तालमा रहेको बराह मन्दिरलाई फेवा तालको बराह देवताको भाइ मानिन्छ। ताल र बराह थानको दर्शन तथा पूजा आजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।